नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश मान गुरुङ। प्रिय दर्शकहरू, हामीले यो कार्यक्रम हरेक दिन यहाँहरू समक्ष यो कार्यक्रमको साथ हामी उपस्थित हुने गर्छौँ र त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। जस्तो समसामयिक नेपाली राजनीति अन्तर्गत यहाँहरूलाई थाहा भएकै कुरा हो कि नेपालको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अहिले पार्टी सुदृढीकरण र जनता जगाउने अभियान भन्दै जनजागरण अभियानमा लागिरहेको छ र नेपाली काङ्ग्रेसले संसदमा दर्ता भएका 3टा विधेयकहरू, मिडिया काउन्सिल विधेयक, मानवाधिकार विधेयक र राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयक, यी तीनवटै विधेयकलाई फिर्ता गर्नुपर्छ भनेर सर्को रूपमा विरोध संसदमा जनाइरहेको छ र काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको आन्तरिक विषयमा केही दिन अगाडि आफ्नो अभिव्यक्ति पनि दिनुभएको छ। हामी यिनै पेरिफेरीमा आधारित रहेर एकजना नेपाली काङ्ग्रेसका व्यक्तित्व जो केन्द्रीय सदस्य हुनुहुन्छ र राष्ट्रिय सभाका सदस्य पनि हुनुहुन्छ, नेपालको सुदूर पश्चिम बाजुराबाट हामीले उहाँलाई काठमाडौँमा पाएका छौँ। बद्री पाण्डे, आज हामी उहाँसँग छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। काङ्ग्रेसको जागरण अभियान के हुँदैछ? पहिला यो जागरण अभियानको प्रगतिबारे अलिकति जानौँ। यो वैशाख 25 गते प्रारम्भ भएर जेठ 25 गते सम्पन्न हुने यो प्रथम चरणको जागरण अभियान हो र 25 गते सबै जिल्लामा 77वटै जिल्लामा काठमाडौँमा केन्द्रीय सभापति स्वयं र अरू जिल्लाहरूमा पनि केन्द्रको नेतृत्व, पार्टीका वरिष्ठ नेता, उपसभापतिहरू, महामन्त्री लगायत पदाधिकारी, केन्द्रीय सदस्यहरू, तोकिएका केन्द्रीय प्रतिनिधिहरू स्वयं तत्त जिल्लामा उपस्थित भएर जागरण अभियानको प्रारम्भ गरियो र अहिले त्यहाँ तोकिएको प्रबन्ध अनुसार गाउँपालिकाहरू, नगरपालिकाहरूमा केन्द्रीय प्रतिनिधिकै उपस्थितिमा, केन्द्रीय नेताहरूकै उपस्थितिमा जागरण अभियान सञ्चालन भइरहेको छ। खास गरी बद्रीजी, खास गरी राजनीतिमा जनता अर्थात् मतदाता र कार्यकर्ता फरक हुन्छ नि? हजुर, हैन? हजुर। तर नेपालमा भलै त्यस्तो नहोला। सबै मतदाता हाम्रो कार्यकर्ता भन्ने पनि होला। उही पहिला सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भने जस्तो अहिले पनि यो गणतन्त्र लोकतन्त्र आइसकेपछि यति कार्यकर्ता, यति जनता हाम्रो कार्यकर्ता, यति जनता फलाना पार्टीको कार्यकर्ता भन्ने होला। तर खास सिद्धान्त त राजनीतिमा भन्ने हो भने मतदाता र कार्यकर्ता फरक छ, हैन? तपाईँहरू भन्दै हुनुहुन्छ कि पार्टीलाई सुदृढ बनाउनको लागि हामी जागरण अभियानमा जाँदैछौँ। एउटा पाटो तपाईँहरूको भनाइयो छ, अर्को पाटो छ सरकारले गरेका खराब कामहरूलाई औल्याउनको लागि जनतासम्म जाँदैछौँ। हजुर, सिद्धान्त त यी दुईटा कुरा फरक कुरा होइनन् र? यसलाई अहिले यो दुईटै तपाईँले भने जस्तो फरक कुराहरू हुन्। पार्टी सुदृढ गर्ने विषय र राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने विषय भनेको फरक नै हो। तर पार्टी सुदृढ भएपछि मात्रै, पार्टी बलियो भएपछि मात्रै, पार्टी सशक्त भएपछि मात्रै राष्ट्रिय राजनीतिमा गरिने हस्तक्षेप अरू थुप्रै काम तब सम्भव हुन्छ, स्वाभाविक रूपमा प्रभावकारी हुन्छ। त्यसैले अहिले दुईटै कुरालाई सँगै लिएर गइएको छ। पार्टीका तल्लो तहका संरचनाहरूलाई पनि सक्रिय पार्ने, पार्टीका भातृ र शुभेच्छुक संस्थाहरूलाई पनि सक्रिय पार्ने। त्यसको अर्थ के हो भने नेभी सङ्घलाई सक्रिय पार्दा विद्यार्थी जगतमा त्यो विषयलाई व्यापक गराउने, विद्यार्थी वर्गका वर्गीय जुन हितका कुरा छन्, वर्गीय चरित्र छ, त्यसलाई गर्ने। त्यस्तै अरू क्षेत्रहरू, दलितको कुरा गर्नुहोस्, किसानको कुरा गर्नुहोस्, यसरी चाहिँ भातृ एवं शुभेच्छुक संस्थाहरूलाई, ट्रेड युनियनको कुरा गर्नुहोस्, यसरी जागृत गर्ने। अनि पार्टीका संरचनाहरू केन्द्र मात्रै तातेर हुँदैन, अथवा केन्द्र मात्र सुस्त भएर भएन, सबै तलदेखि माथिसम्म एकै ढङ्गले चाहिँ प्रभावकारी ढङ्गले तात्ने र केन्द्र र गाउँ तहको संवाद, दोहोरो संवाद, केन्द्रका कुरा गाउँमा पुग्ने, गाउँका कुरा केन्द्रमा आउने। यो त भयो कार्यकर्तासँग सम्बन्धित रहेर गरिने काम। हजुर। अब जनतासँग सम्बन्धित रहेर गरिने काम अर्को पाटो चाहिँ हो। यो के भने कसरी व्यवस्थापन गर्ने? यसमा चाहिँ हामीले यो सङ्घीय संरचनामा गएपछि हाम्रो 7वटा प्रदेशमा प्रदेश कार्य समितिहरू बनेको छैन अहिले पनि, जुन जरुरी छ त्यो बनेको छैन र 240 निर्वाचन क्षेत्रबाट 165 निर्वाचन क्षेत्र बन्यो।
त्यो 165 निर्वाचन क्षेत्रमा पनि हाम्रो स्थायी वैधानिक प्रबन्ध अनुसारको संरचना तयार भएको छैन। त्यसैगरी 330 वटा प्रदेशका कार्यसमितिहरू बनाउनु पर्ने भयो हामीले, त्यो पनि बनेको छैन। गाउँपालिका नगरपालिका अब कतिपय गाविसहरू गाउँपालिका भए गाविसहरू, कतिपय गाउँपालिका नगरपालिका मिसिए महानगरपालिकाहरू बने, यी ठाउँहरूमा स्थायी संरचना भएको छैन। त्यसैले यो बीचमा सङ्गठन अलिकति सुस्त जस्तो, गति सुस्त जस्तो थियो। त्यसकारणले यो जागरणका माध्यमबाट भातृ संस्था पनि जगाउने, तत्त संरचनाहरू पनि जगाउने र तपाईँले भने जस्तो त्यसपछि त्यो तात्दै गर्दा, त्यो तातिसकेपछि मतदाता पनि जागरुक हुन्छन्, मतदाता पनि जागृत हुन्छन्। मतदातालाई पनि जागृत गराएर अहिलेको सिचुएसन, अहिलेको जुन राजनीतिक अवस्था छ, अहिलेको यो सरकार बनेपछिको सरकारको गतिविधि छ, त्यो गतिविधिका बारेमा पनि सुसूचित गर्ने एउटा राजनीतिक दलको दायित्व हो नै। त्यसमा चाहिँ प्रमुख प्रतिपक्षीको हिसाबले चाहिँ हामीले आफ्नो मूल दायित्व ठानेरै यो राष्ट्रिय जागरण अभियान चलाएका हौँ। अथवा यसरी बुझ्दा हुन्छ कि केन्द्रदेखिका ठुल्ठुला नेताहरू जाने कार्यकर्ताकोमा, कार्यकर्तालाई प्रशिक्षित गर्ने हो, अनि कार्यकर्ता प्रशिक्षित भइसकेपछि केन्द्रबाट गएका ठुला नेता र स्थानीय तहका साना नेता सबै मिलेर जनतामा जाने, त्यो हो? यो यही कुरा हो। जस्तो कतिपय ठाउँमा जिल्लामा चाहिँ केन्द्रको कुरा के हो हामीलाई जानकारी छैन, केन्द्रका नेताहरू आउँदैन, निर्वाचनका बेला मात्रै आउँछन्, अघिपछि नेताहरू नै आउँदैनन् भन्ने कुरालाई पनि मेटाउन सकियो। अहिले केन्द्रीय प्रतिनिधिहरू, कतिपय केन्द्रीय प्रतिनिधिहरूले त निकै प्रभावकारी ढङ्गले, निकै मिहिन ढङ्गले चाहिँ मिहिनेत गरेर गाउँ गाउँमा पुग्ने र औपचारिक अनौपचारिक विभिन्न खालका संवाद गर्ने काम गर्नुभएको छ। त्यसले हाम्रो पार्टीमा तरङ्ग ल्याउँछ, राष्ट्रिय राजनीतिमा पनि तरङ्ग ल्याउँछ जस्तो लाग्छ मलाई। जस्तो काङ्ग्रेस पार्टी र काङ्ग्रेसी राजनीतिमा तपाईँ समर्पित भएर लागेको एउटा मान्छे, सुदूरपश्चिमको जिल्ला बाजुरा, जो निकै हरेक हिसाबले दुर्गम छ, त्यहाँबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय सभामा। तपाईँ कहिलेकाहीँ यो करेक्सन गर्ने ढङ्गले सोच्नुहुन्छ कि नेपाली काङ्ग्रेस भनेको त नेपाली राजनीतिमा ठुलो र लामो अनि प्रभावकारी इतिहास पुगेको पार्टी हो नि, होइन? अहिले त प्रतिपक्षमा बस्नु परेको छ, अनि तपाईँसँगको संवादको पहिलो क्रममै पूर्वार्धमै होइन, विभिन्न स्थानीय निर्वाचन क्षेत्र स्तरीय, जिल्ला स्तरीय थाई पार्टीका संरचनाहरू नबनेको, मतलब अस्तव्यस्त अवस्था पनि रहेको, अनि कार्यकर्तालाई बल्ल जगाउनु परेको। हजुर, मानौ कि यो इतिहासै छैन काङ्ग्रेसको, हजुर, भर्खर जन्मेको छ, हजुर, त्यस्तो पनि अनुभूत भइरहेछ। तपाईँ इमान्दार काङ्ग्रेसहरू, अन्त सबै काङ्ग्रेस इमान्दार छन्, सबै कुनै पनि काङ्ग्रेसप्रति मेरो त्यस्तो कुनै शङ्का होइन। फेरि पनि तपाईँ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, मैले तपाईँलाई सोध्नै पर्छ, इमान्दार काङ्ग्रेसहरूले यसरी आत्मसमीक्षा गर्ने, नेतृत्वलाई झकझगाउने, पार्टीलाई सुदृढ र समृद्ध बनाउने, यसबारेमा कति सोचेका छन्? अथवा सोचे पनि शीर्ष ठुल्ठुला टाउकाहरूले नसुन्नेको अवस्था पनि हो कि के हो? यो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। वास्तवमा डेमोक्रेसी भनेकै यो करेक्सन हुँदै जाने एउटा पद्धति हो। डेमोक्रेसी मात्रै होइन, मैले अब कम्युनिस्ट पार्टीहरूको इतिहास पढ्ने हो भने पनि, उहाँहरूको दर्शन पढ्ने हो भने पनि, उहाँहरू सेल्फ क्रिटिसिजमवाला एउटा तथ्य, आत्मालोचनाको कोणबाट चाहिँ अगाडि बढ्ने कुरा गर्नुहुन्छ। त्यो चाइनामा पनि, चाइनाको कम्युनिस्ट पार्टी, शक्तिशाली कम्युनिस्ट पार्टीमा पनि त्यो अभ्यास देखियो। यहाँ पनि बेला बेलामा कम्युनिस्ट पार्टीका नेताहरूले एउटा शब्द ल्याउने गर्नुभएको छ, सेल्फ क्रिटिसिजमको, आफ्नो आलोचना, आत्मालोचनाको। डेमोक्रेसीमा त झन् यो यति सबैभन्दा शक्तिशाली चाहिँ अस्त्र भनेकै यही हो। व्यक्तिगत रूपमा तपाईँले र मलाई, तपाईँ अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ आज गरिरहेको इन्टरभ्यूलाई यदि तपाईँले आलोचनात्मक कोणबाट हेर्नु भएन भने भोलि तपाईँ थप सुधारतिर जानै सक्नुहुन्न। दिन प्रतिदिन मैले मेरो आफ्नै आलोचना गर्न सकेँ भने, मैले मेरो आफ्नै कमजोरी खुट्याउन सकेँ भने, चिन्न सकेँ भनेदेखि मात्रै म सुधार भएर जाने हो। अब नेपाली काङ्ग्रेस जस्तो एउटा बृहत पार्टीले, व्यापक पार्टीले, यो पार्टीले त इतिहासलाई हर बखत सीमावलोकन गर्नुपर्छ, इतिहासको समीक्षा गर्नुपर्छ र समीक्षा गरेरै अनि सुधारतिर जाने हो। त्यो हिसाबले चाहिँ तपाईँले भनेको कोणबाट पार्टीले सोचेको पनि छ। पार्टीका केन्द्रीय समितिका बैठकहरू, लामो बैठक बस्यो, नेपाली काङ्ग्रेसले कुनै निर्णय गर्न सकेन भन्ने पनि टिप्पणी बाहिर हुन्छ नि। यी कुराहरू चाहिँ
त्यो आलोचनात्मक कोणबाटै समालोचनात्मक कोणबाटै सुधार गर्नुपर्ने कोणबाटै छलफल हुने गर्छ र त्यो दिशामा केही सकारात्मक सङ्केतहरू देखिएका छन्। अहिले केन्द्रको नेतृत्व पनि धेरै असहिष्णु हुने, आलोचना सुन्न नचाहने त्यो ढङ्गको छैन। अब बिस्तारै त्यसलाई स्वीकार गर्ने पार्टीका सबै खाले शक्ति, सबै तहका शक्तिहरूले आफूलाई आलोचनात्मक दृष्टिकोणले हेर्ने, हजुर हैन, त्यसरी करेक्सन गर्ने अनि अगाडि बढ्ने कुरा यो प्रजातन्त्र, यो डेमोक्रेसी भन्ने सिस्टममा अलिकति कम महत्त्वमा पर्दो रहेछ कि होइन? यो निकै महत्त्वको विषय हो। यो सिद्धान्त त महत्त्वको विषय हो। व्यावहारिक रूपमा तपाईले कम्युनिस्टहरूले फलामे अनुशासन भन्छन्, उनीहरूले आफूलाई त्यो रूपमा जसरी पनि लान्छन्। तर तपाईहरू प्रजातन्त्र डेमोक्रेसी भन्नुहुन्छ, जे गरे पनि हुने त्यो ढङ्गले अथवा हल्का ढङ्गले अथवा नगरे पनि हुने ढङ्गले व्यवहारिकतामा त्यो अलि नदेखिएको हो। तपाईँले भनेको जस्तो अब व्यवहारमा हामी अझ बढी चाहिँ सफल भएर जानुपर्छ। केही कमी होइन, देशलाई बनाउन, जनतालाई बनाउन त नेताहरू, देश हाँक्ने मान्छेहरू आफै सुध्रिएर व्यावहारिक रूपमा हरेक रूपमा सुध्रिएर आउनु पर्यो नि त, होइन? ठिक हो। त्यही भएर मैले यसमा धेरै कुरा, गर्दैछु। यसमा प्रजातान्त्रिक संस्कारको कुरा, संस्कृतिको कुरा, आचरणको कुरा, व्यवहारको कुरा, वास्तवमा डेमोक्रेसी भनेको धेरै सिद्धान्त पक्ष होइन, यो व्यावहारिक पक्ष नै हो, आचरणको पक्ष नै हो, नैतिक मूल्य मान्यतामा आधारित पक्ष हो। त्यो नैतिक मूल्य मान्यतामा आधारित भनेको शाब्दिक एउटा शब्द होइन कि, त्यो वचन होइन कि, हो यही पक्ष व्यवहार नै हो। नेपाली काङ्ग्रेस पार्टीभित्र सनै क्षयीकरण भएको हो। तपाईँलाई त्यस्तो लाग्न सक्छ, किनभने अहिले के छ भन्नुहुन्छ भने बौद्धिक जगत भन्नुहोस्, सञ्चार माध्यम भन्नुहोस्, र हाम्रा मतदाता, हाम्रा समर्थक, शुभचिन्तक भन्नुहोस्, अथवा हामीलाई विरोध गर्नेहरू भन्नुहोस्, त्यहाँ कस्तो कल्चरको एउटा विकास भएको छ भने त्यो राम्रो पक्ष हो। बढ्ता प्रखर भएर जानुभएको छ कि बढ्ता धारिलो भएर जानुभएको छ, बढ्ता छिद्रान्वेषी, होइन, समस्या पत्ता लगाउने, छिद्र पत्ता लगाउने त्यो क्षमताको भएर जानुभएको छ। त्यो राम्रो पक्ष हो। विगतमा यो कल्चर कम थियो, त्यसैले पार्टीले गरिरहेका गल्ती, कमी, कमजोरी पनि मान्छेले त्यसलाई अनुभूतसम्म गर्न नसक्ने, विश्लेषणसम्म गर्न नसक्ने त्यो कल्चर थियो। अब अहिले अरू समुदाय छ नि, राजनीतिभन्दा गैर राजनीतिक पक्ष, सेक्टर भनौँ, त्यो चाहिँ बडो योग्य भएर आएको छ, दक्ष भएर आएको छ र अनि खुट्ट्याउने क्षमता राख्छ। पार्टीलाई अब्बल बनाउनका लागि, व्यवस्थापन गर्नका लागि, नेतृत्व दिनका लागि, हजुर, नेतृत्व पक्ष एकदम सक्षम, सबल, हजुर, हुनुपर्छ नि, होइन? निश्चय। त्यसमा पनि काङ्ग्रेस अलिकति फेल खाएको, होइन? त्यस्तो भन्न मिल्छ नि, होइन? यसमा के हो भने अब त्यो मूल नेतृत्वले समीक्षा गर्नुपर्ने विषय हो। त्यो तपाईँ हामी सबैले भनेका पनि छौँ। तर के चाहिँ सत्य होइन भनेदेखि हामीले अस्ति निर्वाचन हार्यौँ नि, हारेपछि चाहिँ कुनै योग्यतै थिएन यिनीहरूमा भन्ने चाहिँ होइन, त्यो त होइन। हाम्रा नेताहरू अब निर्वाचन हारे पनि, शेरबहादुर देउवा भन्नुहोस्, रामचन्द्र पौडेल भन्नुहोस्, अथवा अरू कोही नेताको नाम लिउँ, अहिलेका जितेका नेताहरूभन्दा कम योगदान गरेको, कम अध्ययन गरेको होइन, कुनै पनि हिसाबले चाहिँ तपाईँले भने जस्तै व्यवहारमै कम डेमोक्रेट भएको, यो चाहिँ सत्य होइन। फेरि एउटा परिस्थितिले, एउटा राजनीतिक परिस्थिति यस्तो निर्माण भयो कि हामी निर्वाचन हार्यौँ। अब जितेको भएदेखि हाम्रो एउटा संस्कार के छ भनेदेखि उहाँहरूलाई नि महान ठान्ने, किनभने जिताउन सक्नुभयो, त्यो क्षमता राख्नुभयो। अब हारेको कारणले चाहिँ उहाँहरू चाहिँ एकदमै चाहिँ केही पनि होइन, त्यो चाहिँ सत्य होइन। अब आफ्ना बारेमा तपाईँले हामीले अघि कुरा गरे जस्तो, मैले मेरो बारेमा समीक्षा गरे जस्तो, हाम्रो सभापतिले आफ्नै बारेमा पनि समीक्षा गर्नु पर्यो, आफ्नै बारेमा पनि आत्मालोचना गर्नु पर्यो। यो पाटो होइन, तपाईँको तहबाट तपाईँहरू जस्ता कार्यकर्ताहरूले, नेताहरूले गर्नु पर्यो, चिन्ता व्यक्त गर्नु पर्यो, जस्तो उहाँले सुझाव दिनुहुन्छ। तर मूल नेतृत्व र तपाईँहरू तहको, हजुर, त्यो संवाद, दोहोरो संवादमा पनि अलिकति ग्याप हो कि के हो? अब ग्यापै त नभनौँ, व्यवहारमा राम्रो गरी प्रदर्शन भएको छैन। व्यवहारमा जे सोची, जे अपेक्षा छ, त्यसको मतलब त ग्यापै हो नि, होइन? संवाद ग्यापै हो। तर के भने जस्तो अहिले यो जागरण
हामीले अभियान चलायौँ, बिचमा महासमितिको बैठक हो गर्यौँ। यो पक्षलाई यो जागरण अभियानले कतिको मलजल गर्छ यो पनि जोड दिनुहोस्। यो जागरण अभियानले चाहिँ सपोर्ट गर्छ हाम्रो सुधारमा सपोर्ट गर्छ। तलदेखि एउटा सुझावको वातावरण बनेर आउँछ, तलदेखि एउटा दबावको वातावरण बनेर आउँछ, त्यसले काम गर्छ भन्ने लाग्छ। सबैभन्दा ठुलो कुरा त व्यक्ति विचारबाट एकदम प्रेरित नहुन्जेल, हजुर, व्यवहारिकतामा खारेर नआइन्जेल अभियानहरू जति चलाए पनि यस्तो सफलीभूत हुँदैन। ठिक हो, आफै अन्तरात्मादेखि आफूलाई चेन्ज गर्न सक्नु पर्यो। हिजोको नेताहरू बिपी कोइरालाले पदको लागि राजनीति गरेको भए सायद आजीवन डेमोक्रेसीको मूल्यमा राजासँग चाहिँ सम्झौता मात्रै गरिदिएको भए, ल डेमोक्रेसी किन चाहियो भन्ने किसिमले गरिदिएको भए सायद आजीवन उहाँ पावरमा बस्न सक्नुहुन्छ। यो कुरो त अहिले कथा जस्तै मात्रै भइसक्यो। अब यो सम्झिनु पर्यो। शेरबहादुर देउवा भनेको अथवा रामचन्द्र पौडेल भनेको बिपी कोइरालाकै उत्तराधिकारी हो नि। त्यो गौरवलाई अक्षुण्ण राख्ने, त्यो गौरवलाई निरन्तरता दिने, त्यो गौरवलाई चाहिँ थाम्ने काम त उहाँहरूको हो नि। गणेशमान सिंहले प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि बन्नु भएन। त्यो गौरव हो नि त, गौरवशाली पार्टी हो र अहिले त्यसैको निरन्तरता र त्यसैको उत्तराधिकारी हो नि उहाँहरू। त्यसैले नेपाली काङ्ग्रेसले आफूलाई, नेपाली काङ्ग्रेसको नेतृत्वले आफूलाई दार्शनिक रूपमा हाम्रो पार्टी कुन पार्टी हो, के पार्टी हो, सैद्धान्तिक रूपमा हाम्रो पार्टी के हो, यसको त्याग बलिदानको के इतिहास छ, काङ्ग्रेस यो ठाउँमा यो ढङ्गले चाहिँ स्थापित राष्ट्रिय राजनीतिमा हुनुका पछाडि अहिले हामीले यदाकदा खोज्ने यो भौतिक सम्पन्नता होइन कि यो भौतिक सम्पन्नतालाई व्यवस्था गरिएका त्याग र सङ्घर्षका कथाहरू गाथाहरू नै नेपाली काङ्ग्रेसको वर्तमान हो। नेपाली काङ्ग्रेसको यो जे छ नेपाली काङ्ग्रेस त्यसको चाहिँ स्रोत हो, त्यसको शक्ति हो भन्ने ढङ्गले चाहिँ नेतृत्वले सोच्नुपर्छ र त्यो कुरा तपाईँले भने जस्तै विचार र सिद्धान्तलाई व्यवहारमा उतार्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो अस्ति मात्रै सभापति शेरबहादुर देउवाले सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। हजुर, उहाँको अभिव्यक्तिमा अलिकति आक्रोश पनि छ, अलिकति गुनासो पनि छ, होइन, अलिकति पश्चाताप पनि छ। हजुर, पार्टीभित्र अन्तर्घात धेरै भयो, त्यसै भएर चुनाव हारेको। यो चुनावको पराजयलाई मैले मात्रै जिम्मा लिनुपर्ने अलिकति प्रतिप्रश्न पनि छ। हजुर, यी अन्तर्घातीहरूलाई मैले कारबाही गर्न खोज्दै थिएँ, तर पार्टीभित्रैबाट असहयोग भयो, सहयोग प्राप्त भएन। हेर्नुहोस् त, काङ्ग्रेसको शीर्ष व्यक्तित्व जो सभापति हुनुहुन्छ उहाँ नै त्यस्तो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ के भनेपछि यो काङ्ग्रेस पार्टीको राजनीतिक भविष्य, यसले अहिले जुन जागरण अभियान गरिरहेको छ, यो अभियान र यस्ता थुप्रै अन्य कार्यक्रमहरूबाट पार्टीले अपेक्षा गरेको सकारात्मक परिणाम, यसबारेमा के भन्नुहुन्छ? मलाई अब सभापतिले यो कुन सन्दर्भमा कहाँ भन्नुभयो म धेरै डिटेलमा जानकारी त मैले राख्दिनँ, तर सभापति, हामी केन्द्रीय समिति, सबै आम कार्यकर्तालाई, काङ्ग्रेसजनलाई जानकारी भएको विषय के हो भने पार्टीको अनुशासन समिति छ। अनुशासन समिति गठन भएको छ र अनुशासन समितिले देशभरिबाट अन्तर्घातका घटनाहरू, अन्तर्घातका ती गलत क्रियाकलापहरू जहाँ जहाँ भएका छन् उसले आफूले त्यसको आवेदन मागेको छ, सूचना मागेको छ विभिन्न माध्यमबाट र त्यो केन्द्रीय कार्यालयमा अनुशासन त्यो सूचना भन्नाले फलानाले अन्तर्घात गरेको अर्को पक्षले उजुरी अर्को पक्षले उम्मेदवार लगाए पार्टीको कुनै संरचनाले उजुरी दिने र उजुरी लिने काम भएको छ। मलाई लाग्छ ती उजुरीहरूलाई एक ठाउँमा राखेर विश्लेषण गर्ने, त्यसका तथ्य प्रमाणहरू खोज्ने र त्यो आधारमा एउटा निचोडमा पुग्ने अनुशासन समितिको आफ्नै भूमिका छ। कतिको विश्वस्त हुनुहुन्छ बद्रीजी कि जस्तो पार्टी सभापति सिङ्गो पार्टीको सभापति शेरबहादुर देउवा नै अहिले त्यो निरीह अवस्थामा हुनुहुन्छ कि अब यसको स्थान, अब यो अनुशासन समितिले आफ्नो म्यान्डेट कतिको दृढतापूर्वक पुरा गर्ला? उसको आफ्नो कार्यविधि छ, कार्यविधि अनुसार उसले काम गर्छ र केन्द्रीय समिति, केन्द्रीय सभापति सबैले चाहिँ अनुशासन समितिले अनुशासनका सम्बन्धमा गर्ने निर्णयहरूका बारेमा अनुशासन समितिलाई जिम्मेदारी दिइसकेपछि उसले जिम्मा पाएको छ, वैधानिक हिसाबले पनि जिम्मा पाएको छ, केन्द्रीय कार्य समितिको बैठकबाट पनि विशेष जिम्मेदारी पाएको छ। त्यो हिसाबले उसले गर्ला। अब सभापतिले त्यो किन भन्नुभयो अब यसको बारेमा त म भन्न सक्दिनँ,
तर अन्तर्घात भएका घटनाहरूलाई राम्रो गरी विश्लेषण गरी त्यसका तथ्य र प्रमाणहरू खोजेर कुनै आग्रह र पूर्वाग्रहमा आधारित भएर गरिएका उजुरीहरूलाई त्यसलाई एकातिर राख्ने वास्तविक किसिमले चाहिँ भएका जहाँ जहाँ साँच्चै नै अन्तर्घात भएको त्यहाँ चाहिँ कारबाही गर्ने र पार्टीका कार्यकर्ताहरूलाई पार्टीका सदस्यहरूलाई एउटा अनुशासनको दायरामा ल्याउने काम चाहिँ अनुशासन समितिबाट सम्पादन हुन्छ भन्ने लाग्छ। यो विषय तपाईँ र म बोलिरहँदा निकै मिठो लाग्छ के हजुर होइन। अनुशासन उल्लङ्घन गर्ने मान्छेलाई कारबाही गर्नुपर्छ, त्यसको विधि प्रक्रिया छ, त्यसलाई फलो गरेर त्यो अनुशासन समितिले काम गर्छ। हामी गफ गर्दा त कति मिठो सुनिन्छ, व्यवहारिकतामा एक पक्षलाई त कारबाहीको भागी त बनाउनु पर्छ होइन। हो यो व्यवहारिकताको पाटोलाई काङ्ग्रेसले कसरी थाम्न सक्ला त्यहाँनिर एउटा अब पद्धतिलाई एउटा मापदण्डलाई तथ्य र प्रमाणहरूको अब त्यहाँ चाहिँ उहाँहरूले बनाउनु भयो होला। त्यो कार्यविधिलाई आधार बनाउनु पर्यो नि त। त्यो त एउटा कारबाहीमा पर्यो अर्कोले बचाउने, अर्को कारबाहीमा पर्यो अर्कोले बचाउने हुँदा त बचाउने अनि आफूमाथि आएको आरोप नै स्वीकार नसक्ने त्यो अराजकता बाँकी रहिरहन्छ। हाम्रो भविष्य फेरि पनि अन्धकार भइरहन्छ। अर्को पनि चुनाव आउँछ, अर्को चुनावमा पनि यस्ता घटनाहरू दोहोरिन्छन्। त्यसैले एउटा मिनिमम समझदारीमा एउटा मापदण्डमा चाहिँ सबै आबद्ध हुनुपर्छ। त्यो मापदण्डलाई सर्वोपरि मानेर आफूलाई तल राख्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो तपाईँलाई पनि थाहा छ आफ्नो जिल्लामा हजुर कसले कति बेला अन्तर्घात गरे, अरू जिल्लाका साथीहरूलाई पनि त्यो थाहा छ हजुर होइन। अब यो अनुशासन समितिले गर्ने उजुरी लिएर गर्ने एउटा प्रक्रियागत काम आफ्नो ठाउँमा छ हजुर। जस्तो तपाईँले आफूले बाजुरा जिल्लाभित्र भएको अन्तर्घातका घटनाहरूलाई हजुर तपाईँ केन्द्रीय सदस्य त हो नि त, केन्द्रीय स्तरको नेता हो तपाईँ, पार्टीले तपाईँलाई जिम्मेवारी तोकेको छ। तपाईँहरू जस्ता नेताहरूले पनि पहल गर्ने नगर्ने के छ? अब यसमा के हो भने मलाई कस्तो लाग्छ भने म चाहिँ कुन भूमिकामा हिँडिरहेको हुन्छ भने यो मैले भन्न खोजेको विधानमा आधारित समितिले डम्मी कारबाही गर्नुभन्दा पहिला यसमा के भने विधानमा आधारित भएर कारबाही गर्ने अथवा नगर्ने के गर्ने त्यो कानुनी वैधानिक पाटो चाहिँ त्यो समितिले नै गर्ने हो, औपचारिक सबै प्रक्रिया गर्ने हो होइन। व्यक्तिले त्यो काम गर्न हुँदैन। व्यक्तिले गर्न थाल्यो भने त झन् ठुलो अराजकता हुन्छ। तर व्यक्तिहरूको काम के हो भने हामी जस्ता मान्छेहरूको काम के हो भने कुन बेलासम्म पार्टीभित्र प्रतिस्पर्धा गर्ने, त हुने कि म हुने, तपाईँ हुने कि म हुने भन्नेमा कुन बेलासम्म प्रतिस्पर्धा गर्ने र त्यो प्रतिस्पर्धालाई कुन लिमिटेसनसम्म गर्ने, कुन सीमासम्म गर्ने, आरोप प्रत्यारोप एकले अर्कालाई होइन कि स्वस्थ प्रतिस्पर्धामा त्यसलाई स्थापित गर्ने। एउटै पद छ, तपाईँ र म दुईजना प्रतिस्पर्धी छौँ भने त्यो पद प्राप्त गर्नका लागि तपाईँले र मैले गर्न सक्ने, पार्टीभित्र गर्न सक्ने खालको प्रतिस्पर्धा हामीले गर्ने। तर एउटा लिमिटेसन जहाँनिर चाहिँ केन्द्रले मानौँ टिकट दियो, तपाईँलाई दियो मलाई दिएन, मैले पाउनुपर्ने थियो 19-20 मभन्दा तपाईँ केही पछाडि हुनुहुन्थ्यो भने पनि मेरो आफ्नो सोचाइ चाहिँ, मेरो दृष्टिकोण चाहिँ के भने टिकट टुङ्ग्यो भने, कुरा टुङ्ग्यो भने चाहिँ उम्मेदवारीको कुरा टुङ्ग्यो, अब यहाँनिर कुनै गुन्जायस छैन। अब तपाईँले पाएको टिकटलाई क्यान्सल गरेर मैले पाउने कुनै गुन्जायस छैन भनेदेखि चाहिँ अनि त्यहाँ त्यो बिन्दुबाट चाहिँ एकाकार भएर जाने यस्तो जागरण पनि चलाउनु पर्ने देख्छु मैले। अनुशासन समिति लगायत वैधानिक संस्थाहरूले त्यो वैधानिक काम गर्छन्। हामी केन्द्रीय सदस्य लगायत पार्टीका चाहिँ अब जो देशभरि हामी प्रशिक्षण गर्छौँ, विभिन्न भेला कार्यक्रम यस्तै जागरण जागृतिका कुरा गर्छौँ। हामीले चाहिँ त्यो लिमिटेसन चाहिँ कार्यकर्तालाई राम्ररी बुझाउन सक्नुपर्छ भन्ने लाग्छ। अब अर्को पाटो जस्तो प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अहिले हजुर संसदमा प्रमुख प्रतिपक्षका रूपमा नेपाली काङ्ग्रेसले देखाएको भूमिका एकदम पार्टी सापेक्षित नभइकन एउटा इमान्दार एउटा व्यक्तिको रूपमा पनि तपाईँले भनिदिनुहोस्। मैले जान्न चाहेको के भने काङ्ग्रेसको केन्द्रीय सदस्यले हजुर एकदम न्युट्रल अवस्थामा भन्न पर्दा कतिको भन्न सक्दो रहेछ? अब यो बाहिर के गुनासो छ भने तपाईँले स्पष्ट नभन्नु भए पनि संसदमा प्रभावकारी छैन भन्ने गुनासो छ होइन बाहिर। मलाई यो के लाग्छ भनेदेखि पहिलेको म आग्रहपूर्ण भएको छैन है, मैले चाहिँ सकेसम्म चाहिँ निष्पक्ष भएर मूल्याङ्कन गर्न खोज्दैछु। मैले हाम्रा दर्शकहरूलाई पहिलेको जताउन पनि खोजेँ के एउटा काङ्ग्रेसको केन्द्रीय सदस्यले कतिको न्युट्रल भएर बोल्न सक्दो रहेछ। यसमा के छ भनेदेखि पटक पटक कम्युनिस्ट पार्टीहरू चाहिँ प्रतिपक्षीय भूमिकामा छन्। पटक पटक कहिले माओवादी प्रतिपक्षमा छ, कहिले एमाले थियो प्रतिपक्षमा छन्।
उहाँहरू जतिको चाहिँ उहाँहरू जत्तिकै र उहाँहरूभन्दा पनि अझ एक कदम अगाडि चाहिँ जनमानसले हामीले हाम्रो प्रतिपक्षी भूमिकालाई खोजेको जस्तो देख्छु मैले। अझ एक कदम अगाडि होइन। सरकार पनि 2/3 छ। 2/3 सरकारका विरुद्धमा चाहिँ त्यस्तै खालको बुलन्द प्रतिपक्ष खोजेको जस्तो देखिन्छ बाहिर। हामीले गरिरहेको अहिलेको चाहिँ जुन भूमिका छ त्यो भूमिकाप्रति असन्तुष्ट जस्तो, भूमिकै निर्वाह गर्न सकेनौँ भने जस्तो देख्छु मैले। यसमा चाहिँ हामी के कुरामा क्लियर हुन जरुरी छ भने हामी प्रतिपक्षीय भूमिकामा संसदमा अध्ययन गरेर जाने र हामी त्यहाँ प्रस्तुत हुँदा तर्कपूर्ण ढङ्गले प्रस्तुत हुने, तथ्यमा आधारित भएर हामी प्रस्तुत हुने, मनोगत हचुवा र सतै कुराहरू नगर्ने, सरकार र सरकारमा रहेका मन्त्री प्रधानमन्त्री र अरू मानिसहरूले पनि काङ्ग्रेसको प्रस्तुतिलाई चाहिँ बडो रुचाउने त्यो ढङ्गले प्रस्तुत हुने एउटा पाटो। यसमा केही कमी कमजोरी भएको होला, हामीले थप मिहिनेत गर्नुपर्छ। अहिले संसदीय दलका बैठकहरू बस्ने गर्छन्, संसदीय दलका बैठकहरूमा हामी विज्ञहरू बोलाउने गर्छौँ। नीति र कार्यक्रम राष्ट्रपतिबाट सम्बोधन भयो, हामीले भोलिपल्टै विज्ञहरू बोलायौँ नीति र कार्यक्रममा के बोल्ने विषयहरू के हो त्यसलाई चाहिँ हामीले विज्ञहरू बोलायौँ। अस्ति चाहिँ मिडिया काउन्सिल विधेयक सरकारले राष्ट्रिय सभामा प्रस्तुत गर्ने, त्यहाँबाट अगाडि सार्ने, त्यहाँबाट उत्पत्ति गराउने भन्ने योजना बनायो। हामीले त्यो सेक्टरका विज्ञहरू बोलायौँ। यो हिसाबले चाहिँ विज्ञहरू बोलाएर आफूले अध्ययन गरेर, आफूले चिन्तन गरेर, विश्लेषण गरेर बडो प्रखर ढङ्गले प्रस्तुत हुनुपर्छ संसदमा। हामीले बोलेका कुराहरू बडो शक्तिशाली ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने कुरामा बाहिरबाट आएको जुन गुनासो छ, हाम्रा प्रतिको अपेक्षा छ, त्यसलाई बढाउनुपर्छ भन्ने लाग्छ मैले मेरो आफ्नो ठाउँबाट। तर के चाहिँ होइन भने के चाहिँ हामीले होसियारै हुनुपर्छ भने तपाईँलाई सम्झना होला 48 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्दा नबन्दै तत्कालीन प्रतिपक्ष नेकपा एमाले यो सरकारलाई अझ त्यो बेला शक्तिशाली निकै लोकप्रिय नेता महासचिव मदन भण्डारी नै हुनुहुन्थ्यो। उहाँले नै के भन्नुभएको हो भनेदेखि कुनै भाषणमा यो सरकारलाई हामी 3 महिनामा गिराइदिन्छौँ, हामीसँग 3टा बम छन् भनेर भन्नुभयो। र अलि समयपछि सरकारलाई अझ 100 दिन कम्तीमा काम गर्न दिने भन्ने एउटा मान्यता छ नि, त्यो मान्यतालाई समेत उहाँहरूले चाहिँ त्यसलाई समेत ख्याल गर्नु भएन र ठुलो विरोध र विद्रोहको अवस्था चाहिँ सडकमा सिर्जना भयो, संसदभित्र सिर्जना भयो। त्यो ढङ्गको प्रतिपक्ष चाहिँ हुनुहुन्न भन्नुपर्छ बरु जनमानसले। काङ्ग्रेस तिमी त्यो ढङ्गको प्रतिपक्ष चाहिँ नहौ। अथवा तपाईँलाई म सम्झना गराउँ, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभएको बेला बजेट भाषण प्रस्तुत गर्न जाँदा, बजेट वक्तव्यका लागि अगाडि जाँदै गर्दा अर्थमन्त्रीले बोकेको ब्रिफकेस माओवादी प्रतिपक्षमा हुँदाखेरि त्यो तोडफोड गरियो र पछि संसदलाई स्थगन गरेर संसदको अधिवेशन अन्त गरेर यहाँ राष्ट्रिय योजना आयोगको सानो हलमा चाहिँ बजेट वक्तव्य प्रस्तुत गर्नु पर्यो। त्यसैले यो दुईटा कोणबाट जनमानसले, तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले के कुरामा ख्याल गर्नुपर्छ भने काङ्ग्रेस सतै ढङ्गले प्रस्तुत भयो, काङ्ग्रेसको लजिक पुगेन, काङ्ग्रेसले खालि पूर्वाग्रह राख्यो, सत्तामा नगएको जान नपाएको चाहिँ इगो मात्रै राख्यो, ईर्ष्या मात्रै राख्यो, त्यो कुण्ठा मात्रै राख्यो भनेदेखि तपाईँहरूले खबरदारी गर्नु पर्यो, काङ्ग्रेसको यो प्रस्तुति ठिक भन्नु पर्यो। लजिकल्ली प्रस्तुत हुने कुरामा चाहिँ काङ्ग्रेसलाई अझ लजिकल्ली प्रस्तुत बनाऊ, काङ्ग्रेस अझ तथ्यमा आधारित भएर प्रस्तुत हौ, अझ तर्कमा आधारित भएर प्रस्तुत हौ, बलियो गरी प्रस्तुत हौ। तर हिजोको जस्तो चाहिँ त्यो घटनाहरू चाहिँ प्रतिपक्षको ठाउँबाट गरिने ती अराजक उद्दण्ड घटनाहरू चाहिँ काङ्ग्रेसले नदोहोऱ्याओस् भन्ने ढङ्गले जानुपर्छ भन्ने लाग्छ। त्यसैले म तपाईँलाई के कुरा चाहिँ आग्रह गर्न चाहन्छु भने हामीले देखाउनु पर्ने जुन तर्कपूर्ण, तथ्यपरक, विज्ञता, नलेजमा आधारित भूमिकालाई चाहिँ हामीले बढाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ। त हिजोको जस्तो अरू प्रतिपक्षले देखाएको भूमिका चाहिँ त्यो यहाँ के अरे संसदका कुर्सी तोडफोड गरेर, तपाईँलाई सम्झना छ संविधान सभाको बेला संविधानको मस्यौदा टेबल गर्न खोज्दाखेरि तोडफोड गरेर कति दिन संसदै बस्न सक्दैन, त्यो कुर्सीहरू टेबलहरू बनाउनु पर्ने समय लगाउनु पर्यो। काङ्ग्रेसलाई त्यो भूमिकामा चाहिँ कसैले पनि नदेखुन्, काङ्ग्रेसले पनि त्यो भूमिका नगर्छन्। त्यो हदसम्म होइन कि होइन, अराजकताको त्यो हदसम्म त होइन, तर उपस्थितिकै हिसाबले अलिकति बुलन्द ढङ्गले सक्षम र बुलन्द त विनम्र र बुलन्द प्रस्तुति चाहिँ काङ्ग्रेसले
यसलाई समीक्षा गर्दै अझ प्रभावकारी बनाउनुपर्छ भन्ने लाग्छ मलाई। अहिले छैन, अब अहिले धेरै कोसिस भएको छ। संसदीय दलका बैठक हामीले प्रत्येक इभेन्टको अगाडि संसदीय दलका बैठक बोलाउने, आवश्यक पर्दाखेरि विज्ञहरू पनि बोलाउने, होइन भने संसदीय दलमा आफै छलफल गरेर सेयरिङ गरेर नेतृत्वले निर्देशन दिएर अरू सांसदहरूले पनि त्यसलाई इनपुट दिएर जसरी चाहिँ संसदीय दलभित्र एउटा छलफल र मन्थन हुन्छ त्यो प्रतिबिम्बित हुन्छ संसदमा। यो प्रश्नको उत्तर दिन मैले तपाईँलाई यदि धेरै समय किन पनि दिएको हो भने हजुर थुप्रै महत्त्वपूर्ण विषयहरू यो देशमा घटित भइसकेका छन् होइन। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले नै उठान पनि गरे हो होइन। सुनकाण्डको कुरा हेर्नुहोस्, वाइट बडीको कुरा हेर्नुहोस् होइन, अनि निर्मला बलात्कार हत्या प्रकरणदेखि लिएर तमाम थुप्रै कुराहरू छन्, एनसेल प्रकरणदेखि लिएर थुप्रै कुराहरू छन्। त्यो काङ्ग्रेसले एक समय हजुर उठान मात्रै गर्यो होइन, त्यसलाई फलोअप भएन, प्रभावकारी ढङ्गले त्यो सत्ता पक्षको कानमा पुर्याउन सकेन। यसमा त कमजोरी त प्रतिपक्षले लिनुपर्छ नि त। अब त्यो सनै हात्ती हिँड्दै जान्छ पिना सुक्दै जान्छ भने जस्तो सबै सेलाउँदै आइरहेको छ। अहिले चाहिँ 3टा विधेयकमा आएर अड्केको छ काङ्ग्रेस हो। यो प्रतिपक्षको सशक्त प्रतिपक्षको भूमिकामा प्रश्न जनताले यहाँनिर उठाइरहेका छन्। अब यसमा के लाग्छ भने महत्त्वपूर्ण मुद्दा बिर्सँदै जाने अनि प्रतिपक्षको भूमिका के हो यसमा म भनिहालौँ। अस्ति अधिवेशन प्रारम्भ भयो नि, यो अधिवेशन बजेट अधिवेशन प्रारम्भ भयो। प्रतिनिधि सभामा संसदीय दलको नेता पार्टी सभापति शेरबहादुर देउवाले, तपाईँलाई सम्झना होला, त्यो बोल्ने कुरामा कतै विषयहरू छुट्छन् कि यी विषयहरू छुट्यो भने त्यसलाई फेरि अर्थको अनर्थ हुन जान्छ। त्यस कारणले पनि व्यवस्थित ढङ्गले प्रस्तुत हुनुपर्छ भनेर उहाँले एउटा लिखित मन्तव्य नै त्यहाँ राख्नुभयो। त्यसले राम्रो सकारात्मक परिणाम पनि ल्यायो। उहाँले कुनै विषयलाई नछुटाइकन तपाईँले अघि भनेका विषयहरू अब कस्तो पनि एउटा चाहिँ हामीलाई समस्या आइपरेको छ भने कुनै एउटा काण्ड आउँछ, काण्डमा चाहिँ तपाईँहरूकै नेताको नाम जोडिएको छ, काङ्ग्रेसकै सभापतिको नाम जोडिएको छ भन्दै त्यो मुद्दालाई चाहिँ ओझेल पार्नेसम्मको चेष्टा हामीले भएको देखेका छौँ। बालुवाटारको जग्गाको कुरा आयो, नेकपाको महासचिव अहिलेको सरकारको पालामा भएको होइन, त्यो सिधा नाम जोडिएर आयो, सिधा नेकपाको महासचिवको त नाम सिधा जोडिएर आयो। अनि होइन काङ्ग्रेसको नेताहरू पनि यहाँ छन् भनिदिने, वाइट बडी आयो काङ्ग्रेसको नेताहरू पनि छन् भनिदिने। छन् भने पनि के हो भने हाम्रो भनाइ के हो भने छन् भनेर त्यसलाई निस्तेज पार्ने काम होइन कि छन् भने तिनलाई दुधको दुध पानीको पानी छुटाएर चाहिँ त्यसलाई चाहिँ छिनोफानो गर्ने काम हुनु पर्यो। हामीले यो टेबलमा बेला बखतमा स्वतन्त्र ढङ्गका भलै हामीले सोचे जस्तो स्वतन्त्र हैसियत अलिक कम होला होइन, जस सरदर तुलनात्मक रूपमा स्वतन्त्र हैसियतका हामीले विश्लेषकहरू बोलाएर कुराकानी गर्दा यी सबै राष्ट्रिय घटनाहरूमा हजुर काङ्ग्रेस मात्र होइन, कम्युनिस्ट मात्र होइन, यी सबै थरीको हालिमुहाली छ त्यहाँ होइन, भागभण्डा छ, दामासाई छ। त्यही भएर यिनीहरू कोही पनि बोल्दैनन्, अलिअलि बोले जस्तो गर्छन्, बोल्दैनन् भन्ने त्यो ढङ्गका विश्लेषकहरूको आरोप छ र आम जनतामा पनि यो सन्देश पुगिसकेको छ। मलाई के लागिरहेको छ भने सत्ता पक्ष जति शक्तिशाली छ प्रतिपक्ष पनि त्यति शक्तिशाली हुनु पर्छ। यसमा मेरो आग्रह चाहिँ यसमा तपाईँलाई थप आग्रह के हो भने यस्तो हो भने अहिलेको सरकार पक्षले यसलाई छिनोफानोमा किन नपुर्याउने, यसलाई टुङ्गोमा किन नपुर्याउने। जस्तो वाइट बडीकै बारेमा सार्वजनिक लेखा समिति र त्यसले बनाएको उपसमितिले अध्ययन गर्यो, अध्ययन गरेर प्रतिवेदन दिँदै गर्दा सरकारले हतार पतार जुन कुरा चाहिँ कानुनी रूपमा मिल्दैन थियो, संवैधानिक रूपमा पनि मिल्दैन थियो, नैतिक रूपमा पनि मिल्दैन थियो, सार्वजनिक लेखा समितिले आफ्नो उपसमिति मार्फत अध्ययन गराएर ल्याउँदै गरेको रिपोर्टलाई सार्वजनिक हुन नदिँदै हतार पतार चाहिँ छानबिन समिति बनायो। भ्रष्टाचारको छानबिन गर्ने काम त अख्तियारको थियो, सरकारले एउटा गैर संवैधानिक बाटो अख्तियार गर्यो र त्यो छानबिन समिति बनाएर त्यो छानबिन समितिको दशा के भयो भन्नुहुन्छ भने त्यसले नियुक्ति समेत पाएन। खालि के गरियो भनेदेखि सार्वजनिक लेखा समितिको भूमिकालाई निस्तेज पार्न, त्यसलाई काउन्टर दिनका लागि बनाएर पछि चाहिँ त्यसलाई नियुक्तिसम्म नदिएको भन्ने हामीले सुन्यौँ। र अहिले पछिल्लो दिनमा चाहिँ पर्यटन मन्त्री अब दुर्घटनामा बित्नुभयो, एउटा राम्रो व्यक्तित्व हुनुहुन्थ्यो,
बित्नु भएपछि उहाँ बित्नु भएको उहाँका प्रतिको सम्मान श्रद्धा हामी सबैको छँदैछ होइन, त्यसमा केही कुरामा कमी छैन। हामीसँग पनि बडो राम्रो चाहिँ मित्रता राख्ने, अर्को पार्टीसँग पनि राम्रो सम्बन्ध राख्ने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। मैले उहाँलाई कुनै किसिमले लान्छित गर्न खोजेको होइन, तर प्रधानमन्त्रीले बडो हतारिएर मन्त्री दोषी छैनन् भनेर चाहिँ भन्न पुग्नुभयो। त्यो जरुरी थियो प्रधानमन्त्रीको ठाउँबाट। उहाँले बनाएको छानबिन समिति त्यो त्यसै निस्तेज भयो, निष्क्रिय भयो, नियुक्ति नै पाएन। लेखा समितिको भूमिकामा पनि विभिन्न किसिमले चाहिँ प्रश्न चिन्ह लगाइयो। अख्तियारले अर्को ढङ्गले छानबिन गर्दै थियो होला। प्रधानमन्त्रीले त्यो भन्ने अधिकार राख्नुहुन्छ, मन्त्री दोषी थिएनन् भनेर भन्ने अधिकार राख्नुहुन्छ। त्यसो भए मन्त्री दोषी थिएनन् भनेर देख्ने प्रधानमन्त्रीले, त्यस्तो सर्वज्ञाता प्रधानमन्त्रीले अनि दोषी को थियो त्यो भन्नु पर्दैन? त्यसैले के हो भनेदेखि मैले देखेको एउटा समस्या के हो भने प्रायोजित ढङ्गले घटनाहरू घटेका छन् र त्यसमा चाहिँ काङ्ग्रेस पनि जोडिएको छ। काङ्ग्रेसको सभापतिको अथवा अर्को कुनै नेताको कुनै मन्त्रीको नाम जोडिएको छ भनेर त्यसलाई निस्तेज पार्ने काममा नजाउँ। जोडिएको छ भने उहाँहरूलाई पनि दण्डित गरौँ, कारबाही गरौँ। जो छन् हामीले कहाँ मात्रै भन्यौँ र नेकपाका मान्छेहरू मात्रै भ्रष्टाचारी छन्, भ्रष्टाचारी उनीहरूलाई मात्रै कारबाही गरौँ भनेर हामीले कहाँ भनेका छौँ र? तपाईँ हामी सबैको मान्यता त के हो भने हाम्रो चाहिँ उद्देश्य अथवा हाम्रो चाहिँ सदाशयता हामी के चाहन्छौँ भनेदेखि भ्रष्टाचार निर्मूल होस्। अहिले प्रधानमन्त्रीले भनिरहनु भएको छ बालुवाटार जग्गा काण्डको हामीले चाहिँ हजुर छानबिन गरिरहेका छौँ, छानबिन भइरहेको छ। अन्य विविध कुराहरूको बारेमा पनि छानबिन भइरहेको छ। निर्मला बलात्कार हत्याकाण्डदेखि लिएर वाइट बडी 33 किलो सुनको बारेमा पनि छानबिन चलिरहेको छ। कतिपयलाई कारबाही भइसकेको छ, प्रधानमन्त्रीले भनिसक्नु भएको छ। हजुर त्यति बेला प्रतिपक्ष होइन, उहाँले त्यसो भन्दा त हामीले सपोर्टै गर्नु पर्यो नि। यदि निष्पक्ष ढङ्गले छानबिनको काम अगाडि बढेको छ भनेदेखि सरकारले पनि सपोर्ट गर्नु पर्यो। त्यो कुन निकायले कसरी छानबिन गर्दैछ हामीले पनि सपोर्ट गर्नु पर्यो, हामी सबै लाग्नु पर्यो। गरेका छौँ भन्दाखेरि प्रतिपक्षले पनि सपोर्ट गर्नु पर्यो होइन, त्यो राम्रो काम गर्दै हुनुहुन्छ भने। तर त्यो गर्दैछौँ भन्ने नाममा चाहिँ त्यसलाई विषयान्तर गर्ने, विषयान्तर गरेर त्यसलाई ढाकछोप गर्ने यो मनोविज्ञान, यो मनोवृत्ति राख्यो भने हामीले पनि राम्रो गरी खोतल खातल गरेर त्यसका विषयान्तर सरकारले गर्यो अथवा प्रतिपक्षले बिर्सियो, यहाँनिर छ के प्रश्न। यसमा बिर्सँदै होइन हजुर, पुरानो कुरा सकियो, उहिलेको कुरा खोइले, अब नयाँ कुरा आएको छ, तीनटा विधेयकको विरोध गरौँ, यहाँनिर यस्तो देखिन आएको छ के। यो तीनटा विधेयकको बारेमा चाहिँ फेरि अर्को प्रसङ्ग हो यो। यदि भ्रष्टाचारवाला प्रसङ्ग टुङ्गेको हो भने तीनटा विधेयकवाला प्रसङ्ग चाहिँ होइन, मतलब पहिलाका कुराहरू जति महत्त्वपूर्ण भयो नि बिर्सिसकियो। अब नयाँ समय आएपछि नयाँ बिजनेस चाहियो, नयाँ काम चाहियो, यसो त गर्नु पर्यो नि। बिर्सिने भन्ने होइन कि तत्त निकायले जिम्मा लिनु। जनतामा यो छ क्या, त्यो बेला एउटा दबाब पर्यो। दबाब परेकै कारणले चाहिँ अख्तियार पनि त्यसमा चाहिँ सक्रिय भयो, चनाखो भयो होला भन्ने लाग्छ हामीलाई। अख्तियार पनि सरकारलाई पनि एउटा दबाब पर्यो। प्रधानमन्त्री पनि त्यो कुरा चाहिँ गरिरहेका छौँ, गर्छौँ भन्न किन बाध्य हुनुभयो भने एउटा दबाब पर्यो। र अब हामी के हो भने परिणामको प्रतीक्षा गर्ने हो, परिणामका लागि फलोअप पनि गर्ने हो। हामीले अब संसदमा चाहिँ यही कुरा संसदमा के भने हामी विशेष समय लिन्छौँ, हामी सुन्ने समयमा बोल्छौँ, हामी कुनै विधेयकमाथि छलफलका बेला पनि त्यो कुरालाई चाहिँ इङ्गित गर्छौँ। त्यो भनेकै के हो भने फलोअप हो हामीले त संसदमा। अनि अहिले अब जागरणका बेला पनि हामीले तल जनताका बिचमा यी कुराहरू चाहिँ भनिरहेका छौँ। हाम्रा दस्तावेजहरूमा ती कुरालाई उठाउने भनेर सुनकाण्ड लगायतका यो वाइट बडी काण्ड, यी सबै बालुवाटारको चाहिँ यो जग्गा काण्ड, यो सबै कुरा के भने यो एउटा दबावको वातावरण बनिरहोस्, यो नसेलाओस्, यसले चाहिँ अन्तिम रूप पाओस्, यसले चाहिँ अन्तिम निर्णायक अवस्थामा पुगोस्, छिनोफानो होस् भन्ने ढङ्गले नै हामी उठाउँछौँ। मैले तपाईँलाई यति धेरै प्रश्न गर्नुको अर्थ तपाईँले बुझ्नु भएको पनि होला। फेरि पनि तपाईँलाई अवगत गराउन चाहन्छु कि 2/3 सत्तालाई झकझक्याउन प्रतिपक्ष पनि त्यत्तिकै शक्तिशाली र मजबुत हुनुपर्छ भन्ने जनभावना अनुरूप मैले तपाईँलाई यो प्रश्न एकदम त्यसको लागि तपाईँलाई धन्यवाद छ। 2/3 सत्तालाई झकझक्याउनका लागि हामी सङ्ख्यामा अहिले सानो भए पनि गुणात्मक हिसाबले चाहिँ बडो बुलन्द ढङ्गले प्रस्तुत हुनुपर्छ। होइन भने पक्ष पनि अलिकति सशक्त हुनुपर्छ। हो हामी चाहिँ जस्तो राष्ट्रिय सभामा हामी 13 जना मात्रै छौँ, प्रतिनिधि सभामा हामी 63 जना मात्रै छौँ। सङ्ख्याको कुरा होइन कि हामी गुणात्मक ढङ्गले हामी लजिकल्ली चाहिँ प्रस्तुत गर्दाखेरि एउटै मान्छेले पनि राम्रो कुरा भन्यो, ठिक कुरा भन्यो, सही कुरा भन्यो भने त मान्छेहरूको ध्यानाकर्षण हुन्छ नि। त्यो ढङ्गले चाहिँ हाम्रो संसदीय दललाई, संसद दुवै सदनमा हाम्रो सांसदहरूलाई चाहिँ सशक्त बनाएर लाने नै हाम्रो योजना छ। तपाईँको यो आशयमा चाहिँ हाम्रो पार्टी अब अहिले पुरापुर एकाकार छ र यसलाई चाहिँ हामी व्यावहारिक रूपमा चाहिँ
भने जस्तो चाहिँ व्यवहारमै देखाउन चाहन्छौँ। यो अब यो पछिल्लो कुरा यो तीनटा विधेयक हैन, मिडिया काउन्सिल विधेयक, मानवाधिकार विधेयक र राष्ट्रिय सुरक्षासँग सम्बन्धित विधेयक, तीनटा विधेयक जो संसदमा टेबल भएको छ, दर्ता भएको छ, यसको यहाँले ठाडो विरोध गर्नुभएको छ, फिर्ता पठाउने भन्नुभएको छ। कांग्रेसको यसमा के हुन्छ यहाँ? राष्ट्रिय सुरक्षा विधेयक चाहिँ यो अलि पहिले आएको हो र प्रतिनिधि सभामा पेश हुन नै कसरत भएको हो सरकारको तर्फबाट। तर हामीले चाहिँ त्यसमा गम्भीर आपत्ति प्रकट गरेको हो। गम्भीर आपत्ति प्रकट गरेकै कारणले चाहिँ उसले संसदमा अहिले ल्याइ नसकेको अवस्था हो। नत्र भने यो अघिल्लो सदनमा नै, यो अधिवेशन होइन कि योभन्दा अघिल्लो अधिवेशनमा नै प्रवेश गराउन खोजेको। यसमा के छ भन्नुहुन्छ भनेदेखि राष्ट्रिय सुरक्षा परिषदको प्रबन्ध त संविधानले गरेको प्रबन्ध हो, संवैधानिक प्रबन्ध हो र त्यसको मुख्य काम चाहिँ नेपाली सेनाको परिचालन भन्ने नै हो। नेपाली सेनाको परिचालन गर्ने सन्दर्भमा चाहिँ राष्ट्रिय सुरक्षा परिषद भनेको एउटा संस्थालाई, एउटा संवैधानिक संस्थालाई एक्टिभ गराउनुपर्छ। कोही व्यक्तिले यसमा चाहिँ व्यक्तिगत इच्छाका आधारमा चाहिँ नेपाली सेना जस्तो व्यक्ति प्रधान हुनु भएन भन्ने चाहिँ त्यो संविधानको स्पिरिट नै त्यही हो। त्यसकारणले नै सुरक्षा परिषदको बैठक बस्ने। सुरक्षा परिषदको बैठक फेरि उहाँहरूले अहिले तर्क के गर्नुभएको छ भने यो त्यो पुरानो व्यवस्थालाई अथवा संविधानको व्यवस्थालाई चाहिँ अपव्याख्या गर्दै प्रधानमन्त्रीको तजविजमा नै परिचालन हुन सक्ने भन्ने व्यवस्था उहाँहरूले ल्याउनु भएको छ। अब प्रधानमन्त्रीको तजविजमै किन त भन्ने प्रश्न उठ्दाखेरि चाहिँ त्यस्तो आपद विपद कालमा चाहिँ बैठकै बस्न नसक्ला भन्ने कुरा गर्नुभएको छ होइन। त्यस्तो अवस्थामा चाहिँ सुरक्षा परिषदको बैठक बस्न नसक्ला अनि मन्त्री परिषदले चाहिँ चलाउने प्रधानमन्त्रीको नेतृत्वमा हुने भइहाल्यो, त्यो भन्नुभएको छ। त्यसमा चाहिँ नियत सफा देखिँदैन। किन देखिँदैन भन्नुहुन्छ भने प्रधानमन्त्री अन्तर्गत रहने मन्त्री परिषदको बैठकले गर्ने निर्णयमा त्यसमा थप मान्छे भनेको जम्मा जम्मी को हो भन्नुहुन्छ भने मुख्य सचिव त मन्त्री परिषदको बैठकमा हुन्छ नै, जम्मा जम्मी प्रधान सेनापति हो। मन्त्री परिषदमा नहुने सुरक्षा परिषदमा हुने भनेको चाहिँ प्रधान सेनापति मात्रै हो। अब नेपाली सेना परिचालनका विषयमा संविधानले दिएको सुरक्षा परिषदको व्यवस्थालाई त्यसलाई चाहिँ तोडमरोड गर्दै प्रधान सेनापतिलाई बाहिर राखेर नेपाली सेना परिचालन गर्ने जुन ध्येय बोकिएको छ नि, त्यो ध्येय कुनै पनि हिसाबले चाहिँ संवैधानिक हिसाबले पनि ठिक छैन, राजनीतिक हिसाबले पनि ठिक छैन र यो व्यावहारिक हिसाबले पनि ठिक छैन। र तुरुन्तै बैठक बस्न सकिँदैन कि सुरक्षा परिषदको भन्न मिल्ने कुरा हो त्यो। काठमाडौँमा यहाँ सङ्घीय राजधानीमा प्रधान सेनापति पनि यहीँ एभाइलेबल छ, मन्त्रीहरू पनि यहीँ एभाइलेबल हुन्छन्, मुख्य सचिव पनि यहीँ एभाइलेबल, प्रधानमन्त्री पनि यहीँ। आधा घन्टामा बोलाउन सकिने बैठक हो नि त्यो सुरक्षा परिषदको। मन्त्री परिषदको बरु मन्त्रीहरू चाहिँ कतिपय कामले मन्त्री सङ्ख्या पनि ठुलो भयो, 25 जना, बाहिर पनि हुन सक्लान्। तर जम्मा जम्मी गृहमन्त्री, रक्षा मन्त्री, मुख्य सचिव, यो 5 जनाको कुरा हो। त्यो त कुनै कठिनाइ छैन नि। त्यसैले चाहिँ यो अब यो भन्दा चाहिँ अब अतिशयोक्तिपूर्ण लाग्छ हाम्रो सत्तामा रहनु हुने सत्तापक्ष र प्रतिपक्ष बीचको विश्वासको कमी पनि हो। अब यसमा चाहिँ हाम्रो भूमिका त केही पनि छैन। हाम्रो के मात्रै गम्भीर आशंका छ भनेदेखि प्रधानमन्त्रीमा शक्ति केन्द्रीकरणको जुन चाहना प्रकट हुँदै आएको छ त्यसैको चाहिँ यो सबैभन्दा चाहिँ पछिल्लो र शक्तिशाली अभिव्यक्ति हो भन्ने लाग्छ हामीलाई। यो राष्ट्रिय सुरक्षा सम्बन्धीको विधेयक लाई यहाँले जसरी विरोध गरिरहनु भएको छ, मिडिया काउन्सिल विरोधलाई पनि त्यसरी विरोध गरिरहनु भएको छ। अब यी विधेयकहरू सचिएर आएर हामीले तपाईँलाई भनिहालौँ, अब समय पनि हामीसँग कम छ, एकदम कम छ, अन्त्यमै छ। के पनि भनिहालौँ भने हामीले कस्तोसम्म गरेका छौँ भने मौलिक हकसँग सम्बन्धित कानुनहरू ल्याउनु थियो, सरकारले बेलामा ल्याएन। नल्याएपछि जारी गर्नुपर्ने समय गुज्रिने भयो, असोज 3 गुज्रिने भयो। गुज्रिने भएपछि हामी प्रतिपक्षले यस्तोसम्म चाहिँ सहयोग पुर्याएको हो कि नियमावलीका नियमहरू निलम्बन गरेर चाहिँ हामीले ती विधेयकहरू पास गर्न सहयोग गरेको प्रतिपक्षले। यदि ती विधेयकहरू पास गर्न नसकेको भएदेखि यो संविधानमाथि नै प्रश्न चिन्ह लाग्थ्यो। हामी चाहिँ त्यति सचेत भएको। त्यसैले कानुन आउने, विधेयक आउने, बनाउने कुरामा हाम्रो असहयोग होइन, हाम्रो सहयोग छ। हामी समितिहरूमा पनि त्यति नै सक्रिय छौँ।
मैले भनिहालेँ, म फेरि दोहोऱ्याएर भन्छु, नियमावलीको नियम निलम्बन गर्ने कुरामा समेत प्रतिपक्ष हामी आफै प्रस्तावक आफै समर्थक बसेर सम्म गरेको हामीले पहिलोपटक। अहिले पछिल्लो दिनमा त नियम निलम्बनको हामी विरोध गरिरहेछौँ, गरेको हामीले। तर यो विधेयकको हामीले किन विरोध गरिरहेछौँ त? किन विरोध गरिरहेछौँ भने सुरक्षा परिषदवाला विधेयकले संविधानको मूल मर्मलाई नै त्यसले धुजा बनायो। राष्ट्रिय सुरक्षा परिषदको भूमिका व्यावहारिक रूपमा प्रधान सेनापति समेत संलग्न भएर गरिने सेना परिचालनको कुरा, त्यसमा चाहिँ प्रधान सेनापतिको अविश्वास अथवा प्रधानमन्त्रीको तजविजी अधिकार बढाउने कुराको कारणले हामीले विरोध गरिरहेका छौँ। अब मिडिया काउन्सिल विधेयक चाहिँ मिडिया काउन्सिललाई अहिले प्रेस काउन्सिलको रूपमा छ। अहिले प्रेस काउन्सिलको भूमिका भनेको यो निष्पक्ष भूमिका हो, स्वतन्त्र भूमिका हो, सरकारको निर्देशन मान्ने। सरकारले चाहिँ अब अहिले भ्रष्टाचार लगायतका विभिन्न कुराहरू मिडियाको जगतबाट आए, यस्ता कुरा नआउन्, यसलाई बन्द गरौँ भन्ने ढङ्गले प्रेस काउन्सिललाई मिडिया काउन्सिल नाम दिएर नाम परिवर्तन गरेर चाहिँ निर्देशन दिने भन्नेसम्मको उहाँहरूले चाहिँ व्यवस्था ल्याउनु भएको छ। त्यसैले प्रेस स्वतन्त्रताको जुन मूल्य मान्यता छ यो राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि, यो हामी नेपालीले मात्रै गर्ने पनि कुरा होइन, यो त अन्तर्राष्ट्रिय रूपमै एउटा ग्लोबल प्र्याक्टिसको कुरा हो। युएनको चार्टर छ, अनेक चाहिँ प्रबन्धहरू छ, अनेक सन्धि अभिसन्धिहरू छन्। ती सन्धिहरूमा आधारित भएर चाहिँ प्रेस स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमले आएको कारणले चाहिँ यसले अन्ततोगत प्रेस स्वतन्त्रतामाथि चाहिँ क्वेसन लाग्नु भन्नु साथै नागरिक अधिकारमाथि क्वेसन उठ्छ। भोलि सबै खालका स्वतन्त्रतामाथि समस्या पैदा हुन्छ। त्यस कारणले हामीले विरोध गर्नुपर्ने भयो। मानव अधिकारको तपाईँले भनिहाल्नुभयो, मानव अधिकार पनि वास्तवमै यो एउटा अन्तर्राष्ट्रिय फोरम पनि हो। यो मानव अधिकार भनेको चाहिँ यो अन्तर्राष्ट्रिय विषय हो, अन्तर्राष्ट्रिय फोरम हो। यसलाई एकाडेमिक रूपमा हेर्नुहोस् अथवा चाहिँ यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कानुनको हिसाबले कानुनी रूपमा हेर्नुहोस्, यो एउटा अन्तर्राष्ट्रिय फोरम हो। अब यसलाई कस्तो प्रबन्ध गरिदिएको छ भने यसले गरेका कामहरू चाहिँ अन्तिममा गएर चाहिँ महान्यायाधिवक्तालाई सिफारिस गर्ने ढङ्गले चाहिँ त्यसलाई सीमित गरिदिएको छ। महान्यायाधिवक्ताको कार्यालयमा सिफारिस गर्ने कतिपय कुरा भनेको त यी घटनाहरूलाई त्यहाँ गर्ने भनेको चाहिँ पुलिसका युनिटहरूले, प्रहरीका शाखाहरूले चाहिँ सिफारिस गर्ने जस्तो गरेर सीमित गराइदिएको छ। त्यसैले यी तीनटा विधेयकहरू चाहिँ हाम्रो लोकतन्त्रको मूल्य मान्यतामाथि गम्भीर प्रश्न चिन्ह खडा गर्ने खालका भएको हुनाले हामीले हाम्रो भए जतिको तागत लगाएर संसदमा पनि हामी तागत लगाउँछौँ, हामी चाहिँ आवश्यकता पऱ्यो भने सडकमा पनि तागत लगाउँछौँ र यी विधेयकहरूलाई फिर्ता लिन सरकारलाई बाध्य पार्छौँ। हुन्छ, आजको हाम्रो बसाइको समय सकियो। यो समय अवधिभर हामीले हाम्रा दर्शकहरूले सुन्ने गरी, पाच्य हुने गरी, उहाँहरूले बुझ्ने गरी होइन, उहाँहरूले सहज रूपमा ग्रहण गर्ने गरी हामीले संवाद सुचारू गऱ्यौँ भन्ने हामीलाई लाग्छ। यो समय र संवादका लागि तपाईँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। प्रिय दर्शकहरू, आज थियो हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य बद्री पाण्डेसँगको संवादमा। आजको हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।